के तपाईहरु पनि नेपालको पुराना नोटहरु संकलन गर्न रुचि राख्नुहुन्छ अथवा तपाईहरुसँग पनि यस्ता पुराना नोटहरु छन् जसलाई तपाईहरु बेचेर राम्रो भन्दा राम्रो मूल्य पाउन चाहनुहुन्छ भने यो भिडियोले अन्तिमसम्म हेरिदिनु होला किनकि यो भिडियो तपाईहरुको लागि छ। यो भिडियोमा तपाईहरुले हेर्नुहुनेछ कि नेपालको पुराना भन्दा पुराना नोटहरुको बारेमा र यो नोटहरुको कति बजार मूल्य छ अहिलेको समयमा त्यो पनि तपाईहरुले यही भिडियोमा हेर्नुहुन्छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र आजको भिडियोमा हामी कुरा गर्नेछौँ स्वर्गीय राजा महेन्द्रको पालामा निष्कासन गरिएको 3 प्रकारको 10 को नोट। यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ यो भिडियोमा यहाँ 3 प्रकारको 10 को नोट हो। एउटा मोरु 10 हो भने अर्को रुपैयाँ 10 र फेरि अर्को रुपैयाँ 10। यो मोरु 10 र यो रुपैयाँ 10 तपाईहरुले हेर्न सक्नुहुनेछ। हेर्नमा उस्तै छ, यसको आकार पनि उस्तै, रङ पनि उस्तै, सबै कुरा उस्तै छ। यसमा फरक के हो भने म तपाईहरुले यही भिडियोमा अगाडि बताउने छु। र यो फेरि 10 रुपैयाँको नोट हेर्न सक्नुहुन्छ। यो 10 को नोट र यो 10 को नोटहरुमा धेरै नै फरक छ। यसको आकार पनि फरक छ, रङ पनि फरक छ र यसमा महेन्द्र राजाको जुन तस्बिर राखिएको छ त्यो पनि फरक छ। अब हामी पहिला कुरा गरौँ कि यो तीनटै नोटमा सबैभन्दा पुराना नोट कुन हो। यो तीनटैमा सबैभन्दा पुरानो नोट हो मोरु 10 किनकि पहिलाको नोटमा मोरु लेखिने चलन थियो। पहिला मोरु भन्ने गरिन्थ्यो, रुपैयाँ भन्ने गरिन्थेन। यो मोरु 10 तपाईहरुले हेर्दै हुनुहुन्छ महेन्द्र राजाको पालामा निष्कासन गरिएको पहिलो 10 को नोट हो। यो नोटमा तपाईहरुले बायाँतिर महेन्द्र राजाको फोटो हेर्न सक्नुहुनेछ, ढाका टोपी लगाएको फोटो। यो नोट करिब विक्रम सम्वत 2013 सालमा निष्कासन गरिएको थियो भने यो नोट करिब 1.5 करोड थान निष्कासन गरिएको थियो र यो नोट बेलायतको देलारु नामक छापाखानाबाट निष्कासन गरिएको थियो भने यो नोटमा तपाईहरुले अगाडि हेर्न सक्नुहुनेछ श्री नेपाल राष्ट्र बैंक र तल श्री 5 को सरकार जमानत प्राप्त लेखिएको छ भने अगाडितिर तपाईहरुले गुहेश्वरी माताको मन्दिरको तस्बिर राखिएको छ भने त्यो बेलाको गभर्नर लक्ष्मीनाथ गौतम हुनुहुन्थ्यो भने यहाँ तपाईहरुले दायाँपट्टितिर ड्रागन हेर्न सक्नुहुनेछ। पछाडिपट्टिको कुरा गर्दा चाहिँ पछाडिपट्टि यहाँ तपाईहरुले पहाडको तस्बिर हेर्न सक्नुहुनेछ भने यहाँ रुपीज 10 र माथि तपाईहरुले यहाँ मयूरको पनि तस्बिर हेर्न सक्नुहुनेछ। दुईटैतिर मयूरको तस्बिर राखिएको छ भने मोरु 10 लेखिएको छ र यता नेपाल राष्ट्र बैंकको चिन्ह र पछाडितिर तपाईहरुले नेपालको राष्ट्रिय प्रतीक कोट अफ आर्म्स जसलाई भनिन्छ त्यो पनि राखिएको छ यहाँ भने। कुरा गरौँ यो नोट र यो नोटमा दुवैमा सेम हो, दुवै नोट सेम हो। यसमा लक्ष्मीनाथ गौतमको गभर्नरको हस्ताक्षर रहेछ भने यहाँ यादव प्रसाद पन्तको हस्ताक्षर रहेछ भने यसमा पनि ड्रागन, यसमा नि ड्रागन। अगाडिको त सबै सेमै हो, रुपैयाँ 10, यसमा मोरु 10 बाहेक सबै कुरा सेम हो। अब पछाडिपट्टिको कुरा गर्दा चाहिँ तपाईहरुले पछाडिपट्टिमा एउटा कुरा फरक हेर्न सक्नुहुनेछ। यसमा पछाडिमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ मयूरको तस्बिर दुईटैमा सेमै छ। यता रुपैयाँ 10 भने यता मोरु 10 लेखिएको छ, फरक त्यही हो। र एउटा कुरा अझै म फरक तपाईहरुलाई देखाउने छु। यसमा तपाईहरुले हेर्न सक्नुहुनेछ यहाँ जुन राष्ट्रिय प्रतीक कोट अफ आर्म्स जसलाई भनिन्छ त्यो र यसमा फरक गरिएको छ। पहिला यस्तो हुन्थ्यो भने यसपालि यस्तो गरिएको छ भने यो नोट जुन तपाईहरुले हेर्दै हुनुहुन्छ जुनमा रुपैयाँ 10 लेखिएको छ यो नोट करिब विक्रम सम्वत 2017 सालमा निष्कासन गरिएको थियो भने यो करिब 3 करोड 60 लाख थान निष्कासन गरिएको थियो र यो नोट पनि बेलायतको देलारु नामक छापाखानामा निष्कासन गरिएको थियो भने अब हामी कुरा गरौँ यो रुपैयाँ 10 को जुन कि यो दुईटै 10 को नोट भन्दा सानो छ साइजमा। तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ, म तपाईहरुले देखाउँदै छु। यो दुईटै नोटको साइज सेम हो भने यो सानो साइजको छ र कलर पनि यसको फरक छ। तपाईहरुले प्रष्ट हेर्न सक्नुहुनेछ यहाँ बीचमा हरियो रङ राखेको छ जुन कि यसमा छैन। यो दुईटै नोटमा गोल्डन कलर र व्हाइट कलर र रेड कलर मिक्स छ भने यसमा तपाईहरुले यहाँ ग्रीन कलर हेर्न सक्नुहुनेछ बीचमा। अब हामी कुरा गरौँ यो रुपैयाँ 10 को। यो रुपैयाँ 10 तपाईहरुले भिडियोमा हेर्दै हुनुहुन्छ यो करिब विक्रम सम्वत 2025 मा निष्कासन गरिएको थियो भने यो नोट करिब 4 करोड थान निष्कासन गरिएको थियो र यो नोट बेलायतको ब्राडबरी विल्सन एन्ड कम्पनी नामक छापाखानाबाट निष्कासन गरिएको थियो भने यसमा तपाईहरुले हेर्न सक्नुहुनेछ स्वर्गीय राजा महेन्द्रको तस्बिर राखिएको छ भने यसमा उहाँले आर्मी पोसाक लगाएको तस्बिर राखिएको छ र बीचमा बुद्ध भगवानको तस्बिर राखिएको छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ भने गभर्नर त्यो बेलाको यादव प्रसाद पन्तको हस्ताक्षर छ भने यसको पछाडिपट्टिको कुरा गर्दा चाहिँ यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ सिंहदरबारको तस्बिर राखिएको छ र पछाडि यता तपाईहरुले देवनागरीमा रुपैयाँ 10 भने यता इङ्ग्लिसमा रुपीज 10 तपाईहरुले प्रष्ट हेर्न सक्नुहुनेछ र पछाडिपट्टि हरियो रङको धेरै नै प्रयोग भएको छ भने
अब हामी कुरा गरौँ यो नोटहरूको हालको बजार मूल्य। तपाईँहरूले यो भिडियोमा हेरिसक्नुभयो कि यी नोटहरू कति थानमा निष्कासन गरिएको छ। कुनै 4 करोड त कुनै 1.5 करोड त कुनै 3.5 करोड जति निष्कासन गरिएको छ। यसको मतलब यो नोट बजारमा धेरै मात्रामा निष्कासन गरिएको थियो भने अहिले यो नोट बजारमा चलन चल्तीमा छैन। त्यही भएर यो नोट अलि महँगोमा पाउन सक्नुहुनेछ तपाईँहरूले। यो नोट तपाईँहरूले सङ्कलनकर्ताहरूसँग मात्रै पाउन सक्नुहुन्छ। यदि तपाईँहरू किन्न चाहनुहुन्छ भने म तपाईँहरूले सम्पर्क गराइदिन सक्नुहुन्छ अथवा म नि तपाईँले राम्रोभन्दा राम्रो मूल्यमा दिन सक्नेछु। अब कुरा गरौँ यो नोट मैले आफ्नो सब्सक्राइबरसँग किनेको छु। यो जुन तपाईँहरूले ₹10 को नोट हेर्दै हुनुहुन्छ यो करिब मैले 650 मा आफ्नो एउटा सब्सक्राइबरसँग किनेको थिएँ। यो नोटको कन्डिसन तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो नोटको कन्डिसन त्यति राम्रो छैन, यूएससी कन्डिसन छैन, यो ठिकठाकको कन्डिसन छ। त्यही भएर 650 मा मैले पाएँ। अब कुरा गरौँ हामी यो ₹10 को। यो ₹10 को मैले नोट करिब 850 मा पाएको छु। यो पनि मैले आफ्नो सब्सक्राइबरसँगै किनेको नोट हो 850 मा। योभन्दा राम्रो कन्डिसनको नोट तपाईँहरूले 1000 भन्दा माथिमा बेच्न सक्नुहुन्छ अथवा किन्न सक्नुहुनेछ। अब यो नोटको कुरा गरौँ, यो नोटको कन्डिसन अलिकति राम्रो छ। यो 10 को नोटको कन्डिसनभन्दा तपाईँहरूले यो नोटको कन्डिसन राम्रो हेर्न सक्नुहुनेछ। त्यही भएर यो नोट मैले करिब 1000 मा किनेको आफ्नो सब्सक्राइबरसँग। यदि तपाईँहरूसँग पनि यस्तो क्वालिटीको नोट छ भने तपाईँहरू मलाई बेच्न सक्नुहुनेछ अथवा तपाईँहरूले किन्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरू कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ। म तपाईँले त्यसको रिप्लाई दिनेछु र सम्पर्क गर्नेछु तपाईँहरूसँग।